शनिबार बेलुका यति एयरलाइन्सको 9NSW कलसाइन जेट स्ट्रिम जहाज नेपालगञ्जबाट 21 यात्रु लिएर काठमाडौँ आउँदै थियो। उडान नम्बर 426 जहाज बेलुका 8:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा धावन मार्गबाट चिप्लियो। यद्यपि जहाजमा रहेका 21 यात्रु र चालक दलका 3 सदस्य भने सकुशल नै रहे, तर जहाज धावन मार्ग छोडेर घाँसे मैदानको हिलोमा गएर गाडियो। जहाजको नोजल ह्विल भाँचिन पुग्यो, जसका कारण धावन मार्गमा अन्य जहाज ल्यान्ड गर्न नमिल्ने अवस्था आएको थियो। नोजल भाँचिएपछि जहाज भने सुरक्षित हुन पुगेको थियो। एयरलाइन्सका प्राविधिक इन्जिनियरको सहयोगमा विमानस्थलका कर्मचारीले करिब 12 घण्टापछि आइतबार बिहान 8:15 बजे मात्रै जहाज रनवेमा निकाल्न सफल भए। जहाजलाई पार्किङ क्षेत्रमा पुर्याएपछि मात्रै पूर्ण रूपमा बन्द रहेको विमानस्थल खुल्ला गरिएको हो। नेपालगञ्जबाट यति लगत्तै उडेको बुद्ध एयरलाइन्सको जहाजलाई भने भैरवा डाइभर्ट गरिएको थियो। विमान दुर्घटनापछि नेपाल आउँदै गरेका 6 अन्तर्राष्ट्रिय उडानका जहाजहरूलाई ढाका, कलकत्ता र नयाँ दिल्ली डाइभर्ट गरिएको थियो। यसै गरी नेपालबाट उडान भर्न तयारी अवस्थामा रहेका हिमालय एयरलाइन्सका 2 उडान सहित अन्य 3 उडान पनि रद्द भएका थिए। तात्कालीन समयमा आन्तरिक तर्फका 4 जहाज पनि काठमाडौँ आउँदै थिए, जसमा बुद्ध एयरका 3 र श्री एयरलाइन्सको 1 उडान नेपालगञ्ज, भैरवा लगायत अन्य विमानस्थलमा डाइभर्ट गरिएको थियो। शनिबार रद्द भएका उडान आइतबार बिहान 8:25 बजेपछि क्रमशः सुचारू गरिएको छ। अब चर्चा गरौँ कसरी भयो यस्तो घटना। जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने समयमा भारी वर्षा भएको थियो। जहाज अवतरण गर्न सक्ने अवस्था नभएपछि पाइलटले जहाज ओभरसुट गर्नुपर्ने अवस्था हुन्थ्यो, तर पाइलटमा बढी आत्मविश्वास भएका कारण ठूलो वर्षा भइरहेको बेला पनि जहाज ल्यान्ड गरिएको प्रारम्भिक अध्ययनले देखाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजन पोखरेलका अनुसार प्रारम्भिक अध्ययनमा जहाजमा प्राविधिक त्रुटि छैन। उनले भने जहाज मानवीय कमजोरीका कारण दुर्घटना भएको देखिन्छ। यस विषयमा प्राधिकरणले छानबिन गरेर सत्य तथ्य विवरण बाहिर ल्याउनेछ। यस घटनामा पाइलटले रनवेमा जहाज टेक अफ नगराएको अवस्था देखिएको छ, जसका कारण जहाज हिलोमा गाडिएको छ। केही वर्ष अगाडि विमानस्थलमा अवतरणका क्रममा भएको टर्किस एयरको जहाज दुर्घटनासँग मिल्दोजुल्दो गरी दुर्घटना भएको पोखरेल बताउँछन्। रनवेमा जहाजको अगाडिको टायर लक हुनुलाई असुरक्षित मानिन्छ, तर रनवेबाट जहाज चिप्लिनुलाई खतराको रूपमा हेरिन्छ। पोखरेलले बताए, विमानस्थलको रनवे ठुलो भएकै अवस्थामा कसरी जहाज घाँसे मैदानमा गयो भन्ने विषयमा अध्ययन आवश्यक छ। प्राधिकरणले यस विषयमा अध्ययन गर्ने उनले प्रश्न पारे। विश्वमा जहाज ल्यान्ड गर्ने क्रममा यस्तो घटना घटिरहेको हुन्छ, तर हामी कहाँ एउटा मात्रै रनवे भएका कारण ठुलो समस्या आएको हो। लामो समय उडान अवरुद्ध भएको कारण प्रस्ट्याउँदै उनले भने, जहाज सुरक्षित तवरबाट निकाल्नुपर्ने भएकाले केही समय बढी लागेको हो। अर्को कुरा, जहाजलाई बल प्रयोग गरेर तान्न पनि पाइँदैन। यसै विषयमा यति एयरलाइन्सका बजार व्यवस्थापक भीमराज राईले प्राविधिक विषयमा भएका कारण आफूले केही नबोल्ने बताए, तर यात्रुलाई केही नभएको र जहाजमा मात्रै क्षति पुगेको उनको भनाइ छ। तर यति एयरलाइन्सको जहाज अवतरण गर्ने बेलामा बारम्बार समस्या आइरहेको छ। हालसम्मको इतिहास हेर्ने हो भने यतिको जस्तो समस्या बुद्ध, श्री, सिमरिक लगायतका विमानमा भने देखिएको छैन। गत चैत, वैशाख र जेठमा लगातार यतिको जेट स्ट्रिम जहाज भैरवा, पोखरा र चितवनमा अवतरणका क्रममा कहिले रनवेबाट चिप्लिएर घाँसे मैदानमा जाने र कहिले रनवेमा टायर लक हुने घटना घटिरहेको छ। तर नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले भने प्राविधिक कुरा भन्दै शक्तिको भरमा छानबिन गर्ने गरे पनि कारवाही गर्न भने चुकिरहेको छ।